सर्वप्रथम यहाँ सबैलाई मेरो हार्दिक नमस्कार है।
business ko ko man ko ni kinsa ni ta tapai ko chahana rakhne benti bhako karan le garda malai ke lagcha bhane hamro nepali samaj ma ramko sangeet haru pasyo bhane sabai sunne darshak shrota harule man paraunu huncha bhanne kura ko euta jwalant udaharan ho hai yo git bhaneko sara nepali ko lagi ho त्यसकारणले गर्दा हाम्रो पहिचान भनेको हाम्रो नेपाली लोक संस्कृति हो भन्ने कुराको जुन पहिचान हाम्रो सुरेन्द्र राज सरबाट आएको छ यसमा अब विशेष गरेर धीरजी अनि उपासनाजी र अन्य मनमाला जस्तै अब के भन्छ अरे हाम्रो मणि अनि त्यसपछि आइदेखि लिएर सबैलाई कलाकारहरूले जुन एउटा राम्रो वस्तु दिए त्यसको पनि पहिचान हो त्यसकारणले गर्दा राम्रो चिजलाई सबैले राम्रो मान्छ भन्ने कुराको ज्वलन्त उदाहरण हो यो ट्रेनिङमा नम्बर वान छ र जहाँसम्म लाग्छ यो अझै यसले उचाइ लिनेछ भन्ने कुराको म विश्वास गरेको छु र विशेष गरेर पत्रकार यो मिडियाकर्मी साथीहरूले के भन्न चाहन्छु भने यहाँहरूको मेहनत यहाँहरूको परिश्रम यहाँहरूको मायाले गर्दा पनि यो सम्भव भएको जस्तो लाग्छ त्यस कारणले गर्दा जहिले पनि यहाँहरूले राम्रो चिजलाई माया गरिदिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु धन्यवाद है फिल्म को पनि के काट्न पाइयोस् कन्टेन्टमा त चाहियो नि यार एउटा